अब के छ हेर्नुहोस् ल यस्तो छ है हामी सो यो अन्डर 18 ले चाहिँ नहेर्नु होला समर्स भाइ अब खाइरहेको छ हैन सले चाहिँ फेरि ड्याङ्जर के के अरे ज्याक ड्यानियल्स अब हामी चाहिँ हैन सक्दैनौँ त्यस्तो हार्ड हैन बच्चै छौँ कच्चै छौँ सो यस अहिले चाहिँ होटलबाट निस्केँ म अब चाहिँ घरतिर लाग्छु ए वार्म अप गरौँ चाबी कहाँ राख्ने चाबी सो यस हामी रोकेको ठाउँ चाहिँ होटल क्रिस्टल प्यालेस हो बबाल छ है जे होस् फेसिलिटीहरू सबै राम्रो छ अनि अहिले रेकर्डिङ भइरहेछ ओके एन्ड आजको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले प्याराग्लाइडिङको भिडियो आइसक्छ होला हैन यो भिडियो आउँदाखेरि अनि एकदम रमाइलो लाग्यो लाइफ टाइम एक्सपिरियन्स भन्छ नि त्यसलाई हैन सो अहिले चाहिँ हामी प्रशान्त दाइको घरमा जाँदैछौँ फर द डिनर अनि त्यसपछि म चाहिँ घर जान्छु आज चाहिँ एकदम टाउको दुखिरहेछ अनि टाउको चाहिँ त्यही स्टन्ट गरेर हो कि के हो जस्तो लागिरहेछ क्या यस्तो डर लागेको थियो यार त्यो स्टन्ट गर्दाखेरि अरूभन्दा पनि हुन्छ नि लिटरली म त भयो टाइपको थियो क्या म भयो पुग्यो टाइपको के तर जस रमाइलो भयो लाइफ टाइम एक्सपिरियन्स हो अनि एडभेन्चरस पनि भयो त्यो स्टन्ट गरेर चाहिँ इट वाज असम अनि हिजो चाहिँ अब अहिले चाहिँ अब हिजोको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामी बेलुकातिर लेक साइड घुम्दै आएको थियो होइन सब डेड के केही पनि थिएन क्या पहिला लेक साइड पुरै राति पुरै चम्किलो हुने अहिले त केही पनि छैन क्या 10 बजी नै पुरै बन्द भएको थियो क्या पुरै अँध्यारो क्या लेक साइड त अनि कस्तो लेक साइड जस्तो नि लागेन क्या मजै आएन क्या यो कोरोनाले यस्तो तनाव पाऱ्यो कि है पोखरा आउनु भनेको नि लेक साइडको लागि हो क्या होइन अहिले त पाल्मे साइडतिर पनि राम्रो भएको छ बदेन हुन्छ नि मोस्टली हामी आउने भनेको लेक साइडतिरको लागि हो र लेक साइड नै त्यस्तो भइदिएपछि होइन कहाँको टुरिस्टहरू आउँछ त नि अहिले आउने भनेको त्यही लोकल टुरिस्ट हो लाइक डोमेस्टिक टुरिस्ट नै हो अनि अरूभन्दा पनि प्याराग्लाइडिङले चाहिँ राम्रो के भन्छ व्यापार जे होस् राम्रो व्यापार भन्दा नि अब अहिले चाहिँ त्यही डोमेस्टिक टुरिस्टकै लागि चाहिँ यतिकै बस्नुभन्दा भनेर अलिकति सस्तो गरिदिनु लगभग 50% अफ जस्तै हो क्या अनि हामीले नि 3500मा गरेको हो अलि माथिबाट हामी चाहिँ उडेको अनि तलबाट उड्यो भने चाहिँ 3000 हुँदो रहेछ इट वाज अमेजिङ कस्तो बबाल थियो क्या आई वाज लाइक हुन्छ नि फर्स्टमा होइन त्यो लाइक त्यो दाइले भन्नुभएको थियो यसरी उड्नुपर्छ भनेर अनि त्यसपछि इन्स्ट्रक्सनलाई फलो गर्दै हिँडेँ अनि फर्स्ट टेक अफ गर्दाखेरि चाहिँ अलिकति डर लागेको थियो होइन अनि त्यसपछि चिल थियो अनि अरूभन्दा पनि स्टन्ट गर्दाखेरि त ओ माई गड हुन्छ नि मर्छु क्या टाइपको क्या सिधै कस्तरी गरिदिने क्या वाट कुकुर यार अनि जोस् रमाइलो भयो चिल भाइब्स आयो टाउको चाहिँ हल्का दुखिरहेछ एउटा अब पोखरामा आएर प्याराग्लाइडिङ गरेको थिएन त्यो गरियो सबै सेफ्टी प्रिकसन्सहरू चाहिँ फलो गरेको छ प्याराग्लाइडिङ कम्पनीहरूले सो एक्चुअली तपाईँहरू यदि मन छ भने आउनु होला एउटा आफ्नो लाइफ टाइम एक्सपिरियन्स होइन तपाईँ गरिसक्नु भयो त इट्स ओके तर गर्नुभएको छैन भने अहिले अलिकति डिस्काउन्ट पाइरहेको छ यु क्यान कम है फेरि पछि फेरि अब बढ्न पनि सक्छ मौकाले चाहिँ किन छोड्ने क्या हात पारिहाल्नुपर्छ मौकालाई अनि त्यही हो जाडो चाहिँ हल्का हुन्छ त्यस्तो विधि मलाई जाडो चाहिँ फिल चाहिँ भएन है VR46 चाहिँ यहाँ रहेछ है VR46
अब अझ यस्तो क्लियर चाहिँ थिएन होइन, अझ त्यो माउन्टेन्सहरू देख्न पाएको भए चाहिँ यस्तो बबाल हुन्थ्यो कि अहिले त्यस्तो माउन्टेन्सहरू देख्नै पाएको छैन। सो यही बाटो हो सरनकोट जाने चाहिँ। अघि हामी आउँदा नि यही बाटो आएको थियो प्याराग्लाइडिङको लागि। तपाईँहरूलाई यदि होइन प्याराग्लाइडिङ गर्न मन छ भने चाहिँ म चाहिँ अब तल डिस्क्रिप्सनमा पनि नम्बर राखिदिएको हुन्छ होला, मैले एकचोटि चेक गर्नु होला। सुनिल थापा दाजुको आजको मेरो पाइलट चाहिँ उहाँ नै हुनुहुन्थ्यो। एकदम रमाइलो कुरा गर्दै होइन, तपाईँहरूले देखिहाल्नु भयो होला। अलिकति साउन्ड विन्ड नोइजले चाहिँ अलिकति राम्रो देखिएन होला होइन। हिमाल चाहिँ अलिअलि देखिरहेको छ होइन, नट क्लियर, तर जे होस् देख्न चाहिँ देखिरहेको छ हिमाल चाहिँ। अझ अस्ति नै 1-2 दिन चाहिँ यस्तो क्लियर थियो कि है, त्यतिखेर चाहिँ बबाल देखिरहेको थियो हिमालहरू। त्यतिखेर पोखरा आएको भए चाहिँ बबाल हुन्थ्यो क्या। एनिवे रमाइलो भइरहेछ। पोखरा बिन अलवेज माई फेभरेट प्लेस है। यहाँ आएर रमाइलो घुम्न एकदम रमाइलो हुन्छ। लाइक हुन्छ नि, लुक एट द रोड्स म्यान। अझ यो हिमाल पुरै खुलेको भए चाहिँ बब्बाल हुन्थ्यो क्या, बब्बाल। अहिले चाहिँ अलिकति हिमालहरू राम्रोसँग खुलिएको छैन, त्यही भएर चाहिँ अब त्यस्तो भ्यू राम्रो नदेखेला होइन। फेरि बोल्दा फेरि दाइको गाडीले फलो गर्नु बिर्सिन्छ क्या। फेरि धेरै टाढो रहेछ क्या यार बुढा घर त बाबा। वाउ, रोड पनि बबाल छ, अलिकति ठुलो रहेछ यहाँ चाहिँ, मजा आउने क्या। काठमाडौँ गएपछि चाहिँ हाम्रो अनिमेष सोल्टीलाई पनि भेट्नु छ। ऊ पनि तिहारपछि आउने भनेको छु। त्यसपछि हाम्रो चाहिँ लगभग सधैँ जसो हामी एभ्री स्याटरडे चाहिँ राइडमा जाने कुरा गरेको छौँ। लेट्स सी के हुन्छ। अब गएपछि बिजी भइहाल्छ। अहिले चाहिँ घुमिरहेको छु यस्तो चिल पारामा। मन्दिर चाहिँ यता बिन्दावासिनी मन्दिर। हामी अस्ति नै साथीहरूसँग आउँदाखेरि चाहिँ बिन्दावासिनी मन्दिर गएको थियो, अहिले चाहिँ बन्द गरेको रहेछ। कता आयो यार। ओके, प्रसन्न दाजुको घरमा छौँ अहिले चाहिँ हामी। यही हो घर, प्रसन्न दाजुको घरमा छौँ अहिले चाहिँ हामी। योर हाउस इज टु गुड म्यान। क्युट रहेछ त घर त, क्युट, ब्युटिफुल होइन, ठिकै छ। पर्दैन के, गइहाल्छ नि। जाउँ ए ओके। कसरी यसरी त राख्ने होला नि। सो गाइस अहिले चाहिँ हामी प्रसन्न दाइको घरमा छौँ। अनि प्रसन्न दाइले चाहिँ खै के हो यस्तो लिएर आउनु भएको छ होइन। रिच किड होइन, अब के छ हेर्नुहोस् ल, यस्तो छ है हामी। सो अन्डर 18 ले चाहिँ नहेर्नु होला। समर्स भाइ अब खाइरहेको छ होइन। सले चाहिँ फेरि ड्याङ्जर के अरे ज्याक ड्यानियल्स
अब हामी चाहिँ होइन सक्दैनौँ त्यस्तो हार्ड होइन, बच्चै छौँ कच्चै छौँ। सर चाहिँ फ्यामिली म्यान भइसक्नु भयो, त्यो त्यस्तो खाँदा हुन्छ है। हामी पनि पछि फ्यामिली म्यान भइसकेपछि चाहिँ खाने विचारमा छौँ, तर जे होस् रुफटपमा बसेर खाँदैछौँ। अब त्यहाँ हामी त्यस्तो प्याराग्लाइडिङ गरेर आयो होइन, हल्का टाउको दुखिरहेको थियो, अब यो खाइसकेपछि ठिक हुन्छ जस्तो लागिरहेछ। हेरौँ जे होस् रमाइलो भइरहेछ। पोखरा आउनुको कारणहरू एकदम रमाइलो भइरहेछ होइन। पोखरा आउनु अनि यस्तो रमाइलो हुनु भनेको चाहिँ एकदम के भनिँदो रहेछ, के एउटा मेमोरियल मोमेन्ट हो। अनि आज प्याराग्लाइडिङ गऱ्यौँ, त्यो नै एउटा लाइफ टाइम एक्सपिरियन्स भयो। फेरि आउन मन लाग्यो होइन। यस्तो अरूभन्दा नि स्टन्ट गर्दाखेरि सर र मैले चाहिँ गरेँ स्टन्ट होइन। मलाई चाहिँ एकदम टाउको दुखायो, त्यसले गर्दा सरले पनि अलिकति गाह्रो भइरहेको रहेछ। तर सरलाई चाहिँ कस्तो भयो रहेछ, म अब टाउको चाहिँ के अरे टाउकोले गर्दाखेरि चाहिँ अलिकति गर्न मन नलाग्ने, तर मनले चाहिँ गरम लाग्ने त्यस्तो फिल भएको थियो होइन। म चाहिँ एकदम डराएको थिएँ, एज हुन्छ नि तपाईँले भिडियो पनि देख्न सक्नुहुन्छ होला होइन। त्यही रमाइलो भइरहेछ। अब एकैछिन हामी टाइम ल्याप्स लिन्छौँ होला खाएको, एन्ड यस त्यसपछि जान्छौँ, एकछिन रेस्ट गर्छौँ। किप वाचिङ गाइस। सो यस गाइस, हाम्रो प्रशान्त दाईको घर चाहिँ यही हो। यताबाट अलि राम्रोसँग देखाइदिउँ न तपाईँको घर। ल प्रशान्त दाईको घर यही हो। बाई बाई अङ्कल आन्टी, बाई बाई। भिडियोमा तपाईँहरू भिडियोमा छ, बाई बाई। बिचरा हाम्रो आन्टी एकदम फ्र्याङ्क हुनुहुँदो रहेछ क्या। भयो प्रशान्त दाईको मम्मी ड्याडी चाहिँ एकदम कुल हुनुहुँदो रहेछ होइन। हामी जाने बित्तिकै कस्तो हुन्छ नि, क्या राम्रो स्वागत गरेपछि त्यसको चाहिँ क्लिप लिन पाएन मैले, ब्याट्रीहरू सकिरहेको थियो। अनि त्यसपछि त्यहाँ माथि बसेर चिलका साथ एप्पल साइडरका साथ होइन। अनि अरूभन्दा पनि के भन्छ त्यसलाई, बार्बिक्यू चिकन ड्रमस्टिकको होइन, लेग पिसको बार्बिक्यू खाँदै यस्तो चिल भयो कि होइन। जुन अब प्याराग्लाइडिङ गरेर त्यो टाउको दुखाइ थियो नि, त्यो सबै हट्यो क्या। अनि त्यसपछि अब त्यत्रो थियो होइन, अनि त्यत्रो खाइसकेर पनि खाना पनि मिठो भएको क्या। अब त्यस्तो क्या 3 बजीतिर खायौँ होला हामीले खाना चाहिँ, त्यस्तो मिठो क्या। अनि त्यसपछि एकैछिन हामी गफ गऱ्यौँ लाइक बिहेको कुरामा। हाम्रो प्रशान्त दाई चाहिँ अलिकति बिहा गर्ने उमेर भइसकेको छ। सो वी थट हुन्छ नि वाइ नट टु टक, एउटा टपिक निकालौँ भन्ने भयो। अनि मैले चाहिँ टपिक निकालेँ होइन बिहेको। अनि आन्टीसँग राम्रो कुरा भयो क्या, लाइक इज एन एभ्रिथिङ अबाउट म्यारिज होइन। अनि कसरी गर्नुपर्छ, कस्तो के, अनि दाइले के मनपर्छ के मन पर्दैन भन्ने कुराहरू एकदम राम्रोसँग भन्नुभयो। एकदम फ्र्याङ्क हुनुहुँदो रहेछ, लाइक हरेक कुराहरू भन्ने क्या। अनि म पनि फेरि त्यस्तो हो क्या, मलाई चाहिँ कुराहरू लुकाउनु मन लाग्दैन, म चाहिँ भनिदिन्छु। लाइक मैले पनि मेरो बारेमा सबै कुरा भनेको थिएँ। एन्ड देन एउटा सजेसन हुन्छ नि, ठुलो मान्छेहरू जहिले पनि एउटा सजेसन लिन मिल्छ क्या। सजेसन पाएँ होइन। भ्यू चाहिँ त्यस्तै राम्रो चाहिँ देखाएको छैन है, किनभने आज अलिक क्लाउडी छ क्या। बन्दीपुर पहाड की रानी भन्ने भिडियो हेर्नु भएको छ भने यु गाइज माइट नो है कस्तो क्लियर थियो। त्यतिखेर भिडियो पोखरामा आएर भिडियो बनाउन पाएको भए चाहिँ एकदम दामी हुन्थ्यो। अब अघि नै यही बाटो आएको होइन। सो म चाहिँ अब दाइहरू चाहिँ उता पाम बिचतिर जाने भनेको छ। म चाहिँ एकचोटि घर पुगेर के भन्ने भइरहेछ डन्ट नो। कस्तो चिल भाइब हुन्छ नि, असम। वाउ, अहिले चाहिँ भ्यू बबाल देखेको छ क्या। कसम बबाल देखेको छ अहिले चाहिँ भ्यू यहाँ। तर के गर्नु, आफू जानुपर्छ उता। अहिले चाहिँ अलिकति क्लियर भएछ क्या। प्याराग्लाइडिङ गर्दाखेरि त्यो भ्यू देख्न पाएको भए कति मजा आउँथ्यो यार। आज एकदम दिल खुस छ, बहुत दिल खुस छ।
मजा आएको यार What a day यार कस्तो रमाइलो दिन थियो अब आज चाहिँ आजको दिनलाई चाहिँ हैन म एकदम मेमोरेबल मान्छु अनि यस्तो दिनहरू सधैँ आइरहोस् जस्तो हुन्छ तर सधैँ आएर पनि काम छैन रमाइलो भनेको कहिले कहिले हो एन्ड देन अ लट अफ थिङ्स टु डु इन लाइफ हैन जुन एउटा पार्ट थियो प्याराग्लाइडिङ गर्ने त्यो सकेको छ आज खालि प्याराग्लाइडिङ मात्रै आइरहेछ मुखमा क्या जस्ट एउटा लाइफ टाइम एक्सपिरियन्स भयो भनौँ न अनि अहिले चाहिँ म जाँदैछु घर अनि आजको भ्लगले चाहिँ म यहीँ इन गर्न चाहन्छु किनभने मेमोरी कार्ड अब फुल हुने कन्डिसनमा छ धेरै भिडियो गरियो आज एकदम धेरै भिडियो गरियो एन्ड यस थ्याङ्क यू सो मच फर वाचिङ मेबी म अझै पनि 1-2 दिन बस्छु होला पोखरामा अझै पनि नयाँ ठाउँमा जानेछु होइन गाउँ डाँडा हो कता भन्ने त्यतातिर नै जान मन छ मलाई लेट्स होप के हुन्छ त्यही हो थ्याङ्क यू सो मच फर वाचिङ गाइज